कलाकार मोडल निशा देवीको लागि निशा घिमिरेका लागि त्यो आज हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। 11,07,800 रुपियाँ आज हामी हस्तान्तरण गर्दैछौँ। पहिला त मनिषाजीलाई भेट्न जाँदाखेरि हस्पिटलमा म स्तब्ध नै भएको थिएँ। यसरी एउटा समिति गठन गरेर त्योद्वारा सबैको मत हतमा रेखदेखमा हुने भएछ, त्यो असाध्यै खुसी लाग्यो। कोही अझै पनि यसको मारमा हुनुहुन्छ भने हामीसँग सोझै सम्पर्क राख्न सक्नुहुन्छ। ती रिलहरू हुन् हाम्रो अभिनेता वर्षा। यसलाई जब कुनै कलाकारलाई जब नेपाल र नेपालीलाई अप्ठ्यारो पर्छ तब सरकार भन्दा पनि पहिला हामी कलाकार जहिले पनि सुरुदेखि अगाडि छौँ। हामीलाई हाम्रो अभियानमा हाम्रो काम थप्थ बनाउनको लागि, हामीसँग हातेमालो गर्नका लागि, हामीलाई आशीर्वाद दिनको लागि, शुभेच्छा दिनलाई जुन प्रकारको आज उपस्थिति देखियो, उहाँ सबैलाई म मुक्त कण्ठले हार्दिक आभार व्यक्त गर्दछु। उहाँहरूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब जस्तो कि हाम्रो अभियानबारे त हामीले विगत 1.5 महिनादेखि हाम्रो कार्यक्रम मार्फत पनि जानकारी गराउँदै आएका छौँ र आज भने अलिक विशेष कार्यक्रम छ। हामीले घोषणा गरेको जुन रकम थियो हाम्रो कलाकार मोडल निशा देवीको लागि निशा घिमिरेका लागि त्यो आज हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र हामीले वास्तवमा यो समाजसेवा या कोसेली रजतपट कोसेली अभियान भनेर जुन सुरु गऱ्यौँ त्यसमा हामीले हाम्रो चलचित्रकर्मी हाम्रा प्राविधिकहरूलाई मात्र नभएर हामी त्योभन्दा पनि बाहिर निस्केर हामी विभिन्न समाजहरूमा पुग्यौँ, विभिन्न आश्रमहरूमा पुग्यौँ, बाल आश्रममा गयौँ, वृद्धाश्रममा गयौँ, त्यहाँ खाना खायौँ, त्यहाँ खाद्यान्न वितरण गऱ्यौँ, अरू पनि क्षेत्रमा पुग्यौँ। जो आउनु सक्नुभयो मलाई यही बोलाएर दिउँ, जो आउनु सक्नु भएन हामीले घर दैलोमै पुगाइदिउँ होइन। त्यो कारणले गर्दाखेरि अब चाहिँ त्यो अब यस्तो छ के छ भनेदेखि यति आवश्यकता छ, त्यो आवश्यकता कहिल्यै परिपूर्ति हुन नसक्ने रहेछ। हाम्रो एकातिर पत्रकारिता छ, एकातिर हामी रजतपट कोसेली अभियान हाम्रो पेन्डामिकको लागि हामीले जुन सञ्चालन गरेका थियौँ। अब अलिकति लकडाउन पनि खुकुलो होला जस्तो छ र अब केही कामहरू पनि अगाडि बढ्न आशा गरौँ। त्यस कारणले गर्दाखेरि हामीले अहिलेलाई त्यो कार्यक्रममा थाँती पनि यस अर्थमा कि अझै पनि कुनै चलचित्रकर्मी, कुनै प्राविधिक मेरो घरमा चुले बोलेको छैन, मेरो घरमा खाद्यान्न सकियो भनेर भन्नुहुन्छ या अरू कुनै पनि हस्पिटलमै जाँदाखेरि पनि मसँग पैसा नभएर भने दबाई खान पाइनँ भन्ने हुन्छ, त्यस्ता कोही भनेदेखि चाहिँ विभिन्न सङ्घ संस्था मार्फत आफ्नो सङ्घ संस्था मार्फत हामीसँग सम्पर्कमा आउनुभयो भने हाम्रो यो जुन वितरण रजतपट कोसेली अभियानको जुन वितरण छ हामी भित्रभित्रै पानी नै रहनेछौँ। तथापि हाम्रो पत्रकारिता अलिक ओजनमा पर्ला कि भनेर आज विधिवत रूपमा समापन होइन, एक प्रकारको स्थगन हो। अघि मैले भने कोही अझै पनि यसको मारमा हुनुहुन्छ भने हामीसँग सोझै सम्पर्क राख्न सक्नुहुन्छ, आफ्नो सङ्घ संस्था मार्फत सम्पर्क राख्न सक्नुहुन्छ। त्यो यात्रा भने हाम्रो रोकिने छैन, यो जानकारी गराएँ। अब आज जुन हाम्रो 2-3वटा कार्यक्रम रहेको छ, एउटा त हामीले पूर्व जुन घोषणा गऱ्यौँ कि निशा बहिनीका लागि हामीले 10 लाख रुपियाँ जुन उहाँको हस्पिटलमा त वास्तवमा आज हामी हस्पिटलको बारेमा पनि केही चर्चा गर्नेछौँ। हस्पिटलको त सम्पूर्ण खर्च नर्भिक हस्पिटल र विशेष गरी मेघा चौधरीले वहन गर्ने भनेर घोषणा गरिसक्नु भएको छ। त्यो अनुसार उपचार भइरहेको छ। यो जुन तस्बिर देख्नु भएको छ यो अन्तिम तस्बिर हो, अहिले पछिल्लो तस्बिर हो, अन्तिम त नभनौँ पछिल्लो तस्बिर हो र उहाँको यो तस्बिरबाट देखिन्छ कि कति सुधार भएको छ। उहाँले पहिलो दिनको जुन तस्बिर देख्नु भएको थियो त्यो तस्बिरभन्दा आजको यो तस्बिर हेर्नुहोस्। यसको श्रेय श्रद्धेय आदरणीय मेघा चौधरीलाई जान्छ। एकचोटि मेघाजीका लागि जोरदार ताली बजाइदिनु हामीले उहाँलाई। आज हामी उहाँलाई विशेष सम्मान पनि गर्दैछौँ र जुन रकम हामीले बोल्यौँ, हामीले एकचोटि जब गएर हस्पिटलमा उहाँको मुहार हेऱ्यौँ, उहाँको शारीरिक अवस्था हेऱ्यौँ, एकदमै लाग्यो कि हामीले यसमा सहयोग गर्नुपर्छ। जसरी हामीले चाहिँ विगत यतिका दिनदेखि चलचित्र पत्रकारिता गरिरहेको थियौँ र त्यही कलाकारका बारेमा हामीले समाचार बनायौँ, त्यही कलाकारको इन्टरभ्यू लिएर हामी चर्चामा पनि आयौँ। आज त्यही क्षेत्र चाहिँ अलिकति मारमा परेको बेला, त्यही क्षेत्रमा अलिकति आवश्यकता भएको बेला चाहिँ हामी पनि यसमा लाग्नुपर्छ, हामीले पनि हातमालो गर्नुपर्छ भनेर लागेर जुन प्रकारको रजतपट कोसेली अभियान हामीले सञ्चालन गऱ्यौँ र बहिनीको हालत देख्दाखेरि पनि, निशा बहिनीको हालत देख्दाखेरि पनि हामीले पनि यसमा केही गर्नुपर्छ भनेर तत्कालै 10 लाख बराबरको सहयोग हामी गर्छौँ, नगद सहयोग गर्छौँ भनेर भन्यौँ। तर वास्तवमा हामीलाई सकिन्छ त, यत्रो पुरा गर्न सकिन्छ जस्तो पनि लाग्यो। तर ईश्वरको आशीर्वाद,
परमात्माको असीम कृपा रह्यो कि हामीले घोषणा गरेको 2 दिनमै हाम्रो त्यो रकम पुरा भयो र आज हामीले निर्धारण गरेको जुन पैसा थियो, घोषणा गरेको जुन रकम थियो 10 लाख, त्योभन्दा बढी भएर आज हामीले 11,07,080 रुपियाँ चान्चुको हामीले सङ्कलन गरेका छौँ। 7,800 रुपियाँ, 11,07,800 रुपियाँ आज हामी हस्तान्तरण गर्दैछौँ। त्यसका लागि आज हामीसँग उहाँको बुवालाई बोलाएको थियौँ। बुवाको स्वास्थ्य स्थिति त्यति ठिक नभएर निशाको दिदीलाई हाम्रो बोलाएका छौँ। अहिले हामी उहाँलाई पनि हामी साक्षात्कार गराउनेछौँ। र त्यस्तै जसरी यो नवजीवन केन्द्र, हाम्रो नवजीवन केन्द्रका यहाँ हुनुहुन्छ, उहाँले नै हो सबभन्दा पहिला निशाजीलाई उद्धार गरेर हस्पिटलसम्म पुर्याउने वातावरण मिलाउनु भयो। मेगाजीसँग कुरा गर्ने वातावरण मिलाएर हस्पिटलसम्म पुर्याउने व्यक्ति उहाँ हुनुहुन्छ। उहाँका लागि पनि दुर्गानाथ हामीले पहिला ढिडाल भनेछौँ, उहाँ दाहाल हुनुपर्छ। आज पनि माफी माग्छु, मैले कार्यक्रममा ढिडाल भनेछु, उहाँ दुर्गानाथ दाहाल। यसै गरी आज हामी मेगाजीलाई जसले सिधै आएर हुन्छ र तपाईँ लिएर आउनुहोस् म छु भनेर जुन प्रकारको ढाडस दिएर उपचार सुरु गर्नुबाट आज यो स्थितिमा पुर्याइदिनु भयो। र हामी के आशा गर्न सक्छौँ भनेदेखि अबका केही दिनमा निशा बहिनीले चाहिँ हामी व्हिलचेयरमा हिँडेको देख्न सक्नेछौँ। त्यो सब उहाँको कृपाका कारण मेगाजीले जुन एउटा मानवीय उच्च संवेदनालाई हृदयङ्गम गर्दै उहाँले जुन प्रकारको सहयोग पुर्याउनु भयो, मेगाजीलाई आज हामी सम्मान गर्दैछौँ। यसै गरी यो पेन्डेमिकबाट यो जुन लकडाउनको प्रथम चरण भनौँ, कोभिडको प्रथम चरणदेखि अहिलेसम्म अविरल रूपमा आफ्नो ज्यानको बाजी लगाएर काठमाडौँमा मात्रै केन्द्रित नरहेर देशका विभिन्न भागमा भोकै प्यासै हिँडिरहने एउटा यस्तो युवा हुनुहुन्छ, अभिनेता हुनुहुन्छ। आज ती अभिनेतालाई वास्तविक अभिनेताका रूपमा देशको रियलको मात्रै होइन, रियलको पनि हिरो हो भनेर एउटा सम्मान गर्दैछौँ हामी। आज उहाँ पनि आउने क्रममा हुनुहुन्छ। उहाँको नाम मैले घोषणा गर्नु नपर्ला अहिले, तथापि भनिदिइहालौँ, रियल हिरो पल शाह हुँदै हुनुहुन्छ। उहाँलाई हामी रियल हिरोको रूपमा आज हामी उहाँलाई एउटा विभूषण प्रदान गर्दैछौँ। र यसका अलावा अरू पनि केही कार्यक्रमहरू छन्। हामी रात वितरणको, कोसेली वितरणको केही कार्यक्रम छन्। आज पोस्टर टाँस्ने जुन कर्मीहरू हुनुहुन्छ एकदमै मारमा पर्यौँ भनेर हामीलाई खबर आयो राजेशजी मार्फत, उहाँलाई पनि बोलाएको छौँ। कलाकार सङ्घको हाम्रो गीताजी हुनुहुन्छ, गीताजीले अरू पनि केही कलाकारहरू छन् आज एकदम मारमा छन् भन्नुभयो, उहाँलाई पनि हामीले बोलाएका छौँ। अरू केही सर्वसाधारणहरू पनि हुनुहुन्छ। आज उहाँलाई हामी यो कोसेली वितरण पनि गर्नेछौँ। त्यस कारणले गर्दा यी 3-4 प्रकारका कार्यक्रम भएकोले अलिकति विलम्ब हुनसक्ला। केही कलाकारहरूको हामी विचार पनि लिनेछौँ, आशीर्वाद पनि लिनेछौँ। त्यस कारणले लामो भयो भने अलिक झन्झट नमानिदिनु होला। म अन्तमा आफ्नो मन्तव्य टुङ्ग्याउँदै के भन्न चाहन्छु भने जुन प्रकारको आज यस्तो गरिमामय उपस्थिति भयो, सबैलाई म एकदम हात जोडेर सबैलाई हार्दिक स्वागत गर्दछु। म अस्ट्रेलियामा बसोबास गर्दै सुशान्त कार्कीय सक्रियतामा उहाँले भन्नुभएछ यो समयमा यो रकमले पक्कै पनि केही न केही सहयोग हुन्छ नि भन्ने गर्न चलाउनु भएको छ। यहाँले रकम दिँदै हुन्छ। त्यसरी र 3 वर्ष नयाँ आफूले पनि धेरै सहयोग गर्नु। अमेरिकामा रहनुहुने अभिनेत्री रिचा घिमिरे र उनका पति निर्देशक शङ्कर घिमिरेको व्यक्तिगत 25,000 र उहाँहरूको सक्रियतामा गोफाउन्ड अन्तर्गत उहाँले नै सङ्कलन गरेको रकम 2,93,797 रुपियाँ र कुल मिलाएर 3,08,797 रुपियाँ उहाँको तर्फबाट प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी अस्ट्रेलियामै रहेका अभिनेता कुशल थापा र त्यहाँका सामाजिक अभियन्ता सरोज भट्टराई र यसको समायोजन गरिदिने हाम्रा अत्यन्तै प्यारो भाइ राजन घिमिरे सञ्चारकर्मी कहाँ रकम प्राप्त भएको छ। उहाँले पनि आफ्नो र एउटा गोफाउन्ड अन्तर्गत उहाँले पनि रकम सङ्कलन गर्नुभएको छ। 2,30,10 रुपियाँ र उहाँलाई धन्यवाद। यसै गरी अमेरिकामा बस्नुहुने दमन सैन्जुबाट 10,000 प्राप्त भएको छ। यसै गरी अमेरिकामा रहनुहुने एकजना हाम्रा अलिक पुराना कलाकार, अलिक पुराना पनि होइन, पिछाका कलाकार राजेश ढुङ्गाना, उहाँका धेरै चलचित्रहरू यहाँले हेर्नुभएको होला। राजेश ढुङ्गानाको सक्रियतामा राम्रो रकम हाम्रा प्राप्त भएको छ। जुन रकम मध्ये चाहिँ अलिकति रजतपट कोसेली अभियानलाई र धेरै चाहिँ निशाको उपचारका लागि भनेर पठाउनु भएको छ। जसमध्ये सहयोग गर्ने हुनुहुन्छ सहयोगी मनहरू नारद रिमाल $1,000, मेघ सुवेदी $1,050। मेघ सुवेदी चाहिँ उहाँले के भन्नुभएको छ भने निशाजी घर फर्किसकेपछि घरमा आजीवन उहाँलाई
जे कुराको खाँचो पर्छ त्यसको परिवर्तनको लागि रु 20,000 प्रति महिना उहाँले औपचारिक पनि वचन दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी भुवन आचार्य $400, रविन्द्र बस्नेत $200, प्रेम थापा $200, मन भुजेल $100, विकास नेउपाने $100, प्रकाश गुरुङ $100, सूरज राई $100, निर्मल लामा $100, चन्द्र $100, सोनु तामाङ $60 र यता राई $100। यो जम्मा 4 लाख रुपियाँ जम्मा भएको छ। 4 लाख मध्ये निशाको परिवारलाई निशाको सम्पूर्ण विदेशमा बसेर पसिना बगाउने सहयोग गर्ने नेपाली मनहरूबाट यो रकम प्राप्त भएको छ। सबै सहयोगी मनलाई साथ देखिएको छ। तर यो हामीले यो कमान्डरसम्म हेरी लेखिएको थियो, तर अहिले आएर थप भएर चाहिँ 11,07,800 रुपियाँ हाम्रो प्राप्त भएको छ। यसमा लेखिएका पनि हामीले दिने रकम भनेको चाहिँ 11,07,800 रुपियाँ। यो हस्तान्तरण गर्नका लागि नगद अरूको तर्फबाट निशाजीको दिदी हुनुहुन्छ पेसा घिमिरे नगद यो नगद बैङ्कमा जम्मा हुनेछ र मेहनत गरेर हाम्रो दुर्गनाथ साथीहरू सबैलाई नमस्कार। पहिला त मनिषाजीलाई भेट्न जाँदाखेरि हस्पिटलमा म स्तब्ध नै भएको थिएँ। मेरो मुखबाट केही पनि बोली फुटेको थिएन। तर आज यो रिसेन्ट पिक्चर जुन हाम्रो प्रकाश दाइले भन्नुभयो एकदमै रिसेन्ट हो, त्यो पिक्चर हेरेपछि चाहिँ आइएम रियली पोजिटिभ। थ्याङ्क यू नर्विक, थ्याङ्क यू मेगाजी उहाँहरूलाई। र पहिलो थ्याङ्क यू त हाम्रो दुर्गा दाइलाई नै भन्नुपर्छ, किनकि उहाँले हामीलाई नदेखाइदिएको भए, मेगाजीलाई यसरी निशाजीलाई यसरी हस्पिटलसम्म नलगिदिनु भएको भए आज उहाँको यस्तो पोजिटिभ पिक्चर हामीले हेर्न सक्दैन थियौँ। सो धेरै धेरै धन्यवाद हजुरलाई। र मेन त म यो प्रोग्राममा हाम्रो प्रकाश दाइसँग चाहिँ जुडिएको धेरै हो र उहाँले धेरै सहयोग गर्नुभएको थियो र उहाँ सँगसँगै मैले पनि केही सहयोग गर्न पाएँ। अनि सबै हामीलाई सहयोगी हात, सबै सहयोगी मन, सबै दाजुभाइ दिदीबहिनी देशमा बस्नुभएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद सहयोग गरिदिएकोमा। त्यही नै हो, यस्तो कामहरू भइरहनुपर्छ, केही देशमा घट्नै पर्दैन। हामी सधैँ सहयोग गर्नुपर्छ भन्न चाहन्छु, किनकि हामी चाहिँ अलिकति घटिसकेपछि केही भइसकेपछि सहयोग गर्ने मेरो पनि बानी छ र हामी धेरैको बानी छ। सो यसलाई चाहिँ अबको दिनमा मैले चाहिँ यस्तो घट्नै नघटिकन चाहिँ हामीले सुन्नै नपरोस् भन्ने मेरो कामना छ। घट्नै सुन्न नपरोस्, हामी त्यति सहयोगी हौँ भन्न चाहन्छु। धन्यवाद। धन्यवाद। पलजी आउन ढिलाइ होला छ। अघि मैले पुगेर आएको भने फेरि चाहन्छु यो पलजीलाई गरिने सम्मानको पेपर हामी यहाँलाई पढेर सुनाउनेछौँ र त्यो सम्मान पत्र जुन खडा भएको छ त्यसको संयोजक हुनुहुन्छ हाम्रो दुर्गाजी, अनि त्यसको कोषाध्यक्ष भनौँ न, त्यसको सदस्य हुनुहुन्छ हाम्रो मोहन निरोडा कलाकार सङ्घको उपाध्यक्ष हुनुहुन्छ र निशाको बुवा प्रेम प्रसाद घिमिरे। 3 जनाको संयुक्त हस्ताक्षरबाट सञ्चालन हुने गरी एउटा यो कोष खडा भएको छ र आज बुवा आउन सक्नु भएको छैन। उहाँ शारीरिक अलिकति उहाँ जरुरत आएको हस्पिटलबाट बिदाई भएर घरमा गइसकेपछि गरिने खर्च यसबाट सुरु हुनेछ, यो जानकारी गराए र यो चाहिँ धन्यवाद। फेरि पनि निशा घिमिरेको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु हामी र हामीसँग मात्र थोरै विकास गोर्खा अध्यक्ष लगायत हाम्रा आदरणीय मोहन राई अनि त्यसै गरिकन सम्माननीय मोहन राई सम्पूर्णलाई मेरो नमस्कार। अनि हजुर सबै पत्रकार भाइहरू, सबै भाइहरूलाई सबैलाई नमस्ते। अनि दुर्गा प्रसाद दाहाज्यूलाई विशेष धन्यवाद, किन भन्दाखेरि उहाँबाट यो यात्राको सुरुवात भयो। यदि उहाँले निशा बहिनीलाई यसरी नदेख्नु भए, यसरी चाहिँ याद नगरिदिनु भए, सायद निशा बहिनी अहिले जुन चाहिँ स्वास्थ्य उपचार पाइरहेकी छिन् त्यो हुँदैन थियो होला। र यो अभियान जसरी चलाउनु भयो हाम्रो रजतपट अङ्कल हाम्रो प्रकाश सुवेदीजी है, कति गाली पनि खानुहुन्छ, कति ताली पाउनुहुन्छ है। अनि कहिले कस्तो यसो गरेर हेर्छौँ, कहिले हामी गरेर हेर्छौँ उहाँलाई है। कस्तो भन्दाखेरि अब चलचित्रको यात्रा सुरु गरेदेखि नै हाम्रो साथमा हुनुहुन्छ उहाँ हाम्रो परिवार हो। अब एउटा परिवारमा भएपछि अब तिता मिठा सबै कुराहरू थाहा हुन्छ नि एकअर्काको, त्यसैले यस्तो हुनु स्वाभाविक हो।
तर उहाँको मनदेखिको आत्मैदेखिको माया भने चलचित्र क्षेत्रलाई अपार छ, त्यो यो कार्यक्रमले पनि देखिन्छ। र उहाँले जुन अभियान चलाउनु भएको थियो त्यो त म त हेरिरहेको थिएँ, राम्रो गर्नु भएको रहेछ प्रकाशजीले, कस्तो राम्रो भनेर। तर यो जुन गर्नुभयो उहाँले, यो त अत्यन्तै राम्रो भयो। त्यो पनि विशेष गरिकन एउटा पोस्ट खडा गरेर अब हस्पिटलमा उपचार पश्चात के हुन्छ त भन्ने प्रश्न चिन्ह त थियो नि त्यहाँनिर, होइन? अनि त्यहाँनिर अब यसरी यो एउटा समिति गठन गरेर त्योद्वारा सबैको मत हतमा रेखदेखमा हुने भएछ, त्यो असाध्यै खुसी लाग्यो। अनि यो सहयोगी हातहरू चाहे 1 लाख रुपियाँ दिने उनीहरू होस् अथवा 2000 त्यो भेडा गोठाले भाइ जसले मनदेखि त्यति कन्ट्रिब्युसन गर्नुभयो, त्यसको त अब जति धन्यवाद भए पनि त्यो शब्द कम हुन्छ जस्तो मलाई लाग्छ, होइन? यसको लागि प्रकाश सुवेदीजीलाई एकदमै धेरै पुण्यको काम गर्नु, तपाईँलाई आशीर्वाद दिनुहुन्छ भगवानले, है प्रकाशजी? त्यो भन्न चाहन्छु। र मेरो अन्तिम इच्छा मनको के छ भने त्यो बहिनी छ नि, त्यो बहिनीलाई म छटपट भएर गएको थिएँ प्रकाशजी भन्ने अगाडि नै गएको थिएँ। अनि त्यो बहिनीले मलाई बोलेर एक शब्द भयो नि बोलेको सुन्ने मेरो इच्छा छ मनमा, र त्यो इच्छा निकट भविष्यमा पुरा हुन्छ भन्ने मैले आशा लिएको छु। र धेरै धेरै धन्यवाद। थ्याङ्क यू। आभार पत्र रजतपट कोसेली अभियान आभार पत्र श्री मेघा चौधरीज्यूका समीपमा निर्देशक नर्भिक अस्पताल काठमाडौँ। ललितपुर जिल्ला महाकाल गाउँपालिका वडा नम्बर 4 कालेश्वर बतासी निवासी 23 वर्षीय मोडल तथा कलाकार निशा घिमिरे कलाकारिता क्षेत्रमा सङ्घर्ष गर्ने क्रममा भारतको देहरादुनमा 2 वर्ष अघि सडक दुर्घटनामा परि आर्थिक अभावका कारण उपचार गर्न नसकेर छटपटाइरहेको अवस्थामा उच्च मानवीय आदर्श दर्शाउँदै निशाको उपचारार्थ लाग्ने सम्पूर्ण खर्च आफ्नो काँधमा बोकी देशकै सुविधा सम्पन्न नर्भिक इन्टरनेसनल हस्पिटलमा निःशुल्क उपचारको प्रबन्ध मिलाई निशालाई नवजीवन दिनुभएकोमा तपाईँ श्री मेघा चौधरीजीलाई ससम्मान समग्र नेपाली कला क्षेत्रको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै कृतज्ञता अर्पण गर्दछौँ। दयाराम दाहाल प्रमुख अतिथि, चलचित्र विकास बोर्ड, प्रकाश सुवेदी, रजतपट कोसेली अभियान संयोजक 2078 आषाढ 14 गते। तपाईँलाई भन्न चाहन्छु र फेरि पनि मेघा चौधरी नआए पनि उहाँलाई एकदमै मेरो धन्यवाद भन्दाखेरि भाषण गरिदिन्छ र त्यसपछि आफ्नो भनाइहरू पनि सँगसँगै राख्नु होला। म हार्दिक अनुरोध गर्छु। रजतपट कोसेली अभियान रियल हिरो अफ हियर श्री पूर्ण विक्रम शाह पल शाहज्यू। मान्छेले आफू मान्छे नै भएको प्रमाण त्यति बेला दिन्छ जब समयले उसको परीक्षा लिन्छ। परीक्षार्थी त अनेक हुन्छन् तर उत्तीर्ण र उत्कृष्ट थोरैले मात्र हुन्छ। ती उत्कृष्ट मान्छेलाई मानव समाजले नायक बनाउँछ, जसलाई रियल हिरो भनिन्छ। ती रियल हिरो हुन् हाम्रो अभिनेता पल शाह। कोभिड-19 को पहिलो लहरदेखि हालसम्मको महामारीमा सम्पूर्ण नेपालीहरू आक्रान्त भइरहेको परिप्रेक्ष्यमा लकडाउन र निषेधाज्ञाको मारमा परिरहेका चलचित्रकर्मीहरूलाई मात्र नभई देशका विभिन्न भेगमा रहेका जनसाधारणलाई समेत घर घरमा गई खाद्यान्न, अक्सिजन एवं औषधि जन्य सामग्री प्रदान गर्दै तपाईँ अहोरात्र खटिनुभएको तथ्य कसैबाट लुकेको छैन। तपाईँले आफ्नो ज्यानको बाजी राखी गर्नुभएको यो योगदान तुल्य एवं अनुकरणीय छ। यो योगदान स्तुत्य एवं अनुकरणीय छ, जुन कुरा सम्पूर्ण नेपालीको मन मस्तिष्कमा कलान्तरसम्म रहिरहनेछ। तपाईँ चलचित्रको मात्र नभई सम्पूर्ण नेपालीको मनमुटुमा बस्न सफल वास्तविक नायक हुनुहुन्छ। जसरी तपाईँले पुर्याउनु भएको अतुलनीय योगदानले उच्च सम्मान गर्दा रजतपट समूहको तर्फबाट तपाईँलाई द रियल हिरोको उपाधिबाट विभूषित गरिन्छ। हामी तपाईँको सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना गर्दै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। प्रमुख अतिथि चलचित्र विकास बोर्ड दयाराम दाहाल अध्यक्ष, रजतपट कोसेली अभियान प्रकाश सुवेदी। थ्याङ्क यू भेरी मच। सबैभन्दा पहिला त रजतपट अङ्कल प्रकाश सुवेदीजी र प्रकाश सुवेदीको सम्पूर्ण टिम र उहाँको यो महान अभियान जुन मनबाट नै उहाँले जुन कार्य गर्नुभएको छ, त्यसमा त्यो कार्यलाई सपोर्ट गर्नलाई सम्पूर्ण नेपाली कलाकार, सम्पूर्ण नेपाली टेक्निसियन, नेपालभित्र मात्र नभइकन विदेशमा रहनुभएका कलाकर्मीहरू, कलाकार साथीहरूले हृदयबाट सहयोग गर्नुभएको छ।
र यसै गरिकन बहिनी निशा कलाकार निशालाई चाहिँ अझ बढी इम्पोर्टेन्स दिएर हस्पिटलमा भर्ना गरेर उपचार गरिदिनु हुने मैला चौधरी बहिनी सबैजनालाई म हृदयबाट धन्यवाद दिन चाहन्छु कि यस्तै बेलामा जब देशलाई जब कुनै कलाकारलाई जब नेपाल र नेपालीलाई अप्ठ्यारो पर्छ तब सरकार भन्दा पनि पहिला हामी कलाकार जहिले पनि सुरुदेखि अगाडि छौँ, त्यसपछि मात्र सरकारले थाहा पाउँछ। र यो अभियानमा पनि यसै गरी नै हामी कलाकारहरूले निशा बहिनीको एउटा उदाहरण मात्रै हो, जहिले पनि हामीले गरेका छौँ र सधैँ गर्नेछौँ जसलाई गर्दा पनि। र यसै गरिकन यो हामी कलाकारिनीहरू एकजुट भएर देशको लागि र देशमा परेको सम्पूर्ण दाजुभाइ दिदीबहिनीको लागि र खास गरिकन कलाकर्मीको लागि एकजुट हुन सकौँ र यसको लागि म सबै कलाकारलाई र सबैलाई धन्यवाद दिन चाहन्छु र हामी एकजुट हौँ। थ्याङ्क यू भेरी मच।